हेलो फ्रेंड्स, आज फेरि एउटा भिडियोको साथमा चाहिँ आइसकेको छु। फर्स्टमा चाहिँ म स्वागत गर्न चाहन्छु मेरो च्यानल प्रणिता गार्डनमा। आज चाहिँ म जुन अब प्लान्टहरुमा चाहिँ एकदमै झ्यारहरू चाहिँ आएको छ त्यसलाई नै गोडाइ गर्दैछु, किनकि आज सन्डे हो। त्यही कारणले अब नानीहरूको छुट्टी छ स्कुलको। अरू बेला चाहिँ अब बेसी टाइम पाउँदिन, त्यही कारणले चाहिँ अब सन्डेको दिन चाहिँ अलिक मेरोमा टाइम हुन्छ। मतलब ब्रेकफास्ट अब टिफिनहरू चाहिँ बनाउनु पर्दैन, त्यही कारणले चाहिँ त्यो टाइममा चाहिँ म यसरी अब झ्यारपा आएको छ त्यसलाई चाहिँ म गोड्दैछु। किनकि अब यो झ्यारहरूले चाहिँ अब प्लान्टहरूलाई चाहिँ एकदमै यस्तो ग्रोथहरू चाहिँ रोकिन्छ। त्यही कारणले चाहिँ अब झ्यारहरू एकदम छिटो आउँछ भन्दा पनि अब मैले चाहिँ त्यति टाइम पनि पाएको छुइनँ, किनकि मेरो अरू कामहरू पनि छ। अब हाउसवाइफ हुनको साथै अरू कामहरू पनि मैले लिएको छु। त्यही कारणले गर्दा चाहिँ आजकल चाहिँ म धेरै व्यस्त नै रहन्छु। त्यही भएर अब सन्डेको दिन चाहिँ नानीहरूको छुट्टी हुन्छ, त्यही कारणले चाहिँ अब यस्तो गमलाहरूमा चाहिँ झ्यारहरू आइरहेको छ भने चाहिँ सन्डेको दिन चाहिँ म त्यस्तो कामहरूलाई चाहिँ लिएर गर्छु। त्यही नै तपाईँहरूलाई चाहिँ आज सेयर गरेको मैले। हेर्नुहोस्, यसमा चाहिँ अब एकदमै झ्यारहरू चाहिँ आइरहेछ। अब यसलाई चाहिँ म यसरी एक एकवटा गर्दै निकालेर चाहिँ गोड्छु। अब यस्तो झ्यारहरूले चाहिँ के गर्छ भने अब यो प्लान्टहरूलाई चाहिँ बढ्नु दिँदैन। अब साथै अब यसको मलहरू जुन हुन्छ यो झ्यारपातहरूले चाहिँ खाइदिन्छ। त्यही कारणले यस्तो झ्यारपातहरू छ भने चाहिँ अब निकालिरहनुपर्छ। त्यही कारणले चाहिँ आज म चाहिँ अलिक टाइम निकालेर चाहिँ यही अब गमलामा चाहिँ धेरै गमलाहरू छ, त्यस्तै कामहरू चाहिँ गरौँ भनेर चाहिँ आज चाहिँ सन्डे चाहिँ टाइम निकालेको छु। यो कतिवटामा त अब मैले गरि नै सकेको छु। हेर्नुहोस्, यसको अब यति भएको छ झ्यारपातहरू। यसको झ्यारहरू एकदमै छिटो हुन्छ। अब यो झ्यारपातहरूले चाहिँ यो गमलामा हेर्नुहोस् एक त राम्रो पनि देखिँदैन, अनि अब यसलाई जुन यसको मलहरू पनि खाइदिन्छ। अन्त अब जुन म चाहिँ सन्डेको दिन चाहिँ प्रायः चाहिँ अब गार्डनमा जतिवटा अब कामहरू छ त्यो चाहिँ सन्डेको दिन गर्छु। नानीहरूको छुट्टी हुन्छ, अलिक टाइम निकालेर चाहिँ, नभए त अब मेरोमा पनि त्यति टाइम छैन। हेर्नुहोस् साथीहरू, तपाईँहरूकोमा पनि यसरी अब झ्यारहरू उम्रेको छ भने चाहिँ तपाईँहरूले पनि नराख्नुहोस्। मेरो यो धेरै भइसकेको छ। हेर्नुहोस्, यसलाई चाहिँ अब मैले उखाडौँ भन्दा पनि टाइम पाएको थिइनँ। त्यही भएर आज चाहिँ सन्डे नानीहरूको छुट्टी भनेर चाहिँ यो सानो अब काम भनौँ यसलाई चाहिँ अब गरिरहेको छु। हेर्नुहोस्, यो चाहिँ मेरो यो प्लान्टहरू पनि एकदम राम्रो त छ, तर यो झ्यारले गर्दा एकदमै हेर्नुहोस् यो तपाईँहरू नै नराम्रो देखिरहेको छ। हेर्नुहोस्, यसमा सानो बच्चा प्लान्टहरू पनि आएको छ। अब यसलाई चाहिँ मलाई भिडियो बनाउन अलिक गाह्रो पर्यो। योहरू नै मैले काम गर्दैछु भनेर चाहिँ आज तपाईँहरूलाई सेयर गरेको। मैले चाहिँ यसरी अब छतमा चाहिँ जुन ढिप हुन्छ त्यसमा चाहिँ नै प्लान्टहरू चाहिँ राखेको छु। धेरै नै प्लान्टहरू छनु त मेरोमा। यसरी आज चाहिँ मेरो काम चाहिँ सन्डेको काम चाहिँ यही हो कि आज म यसको गोडगाड गर्छु। कतिलाई अब मलहरू हाल्नु छ भने मलहरू हाल्छु, कतिको चाहिँ अब हाँगाहरू काट्नु छ भने त्यसलाई हाँगाहरू पनि काट्छु। त्यस्तै कामहरू चाहिँ अब सन्डेको दिन चाहिँ म गर्छु। हेर्नुहोस्, यी कतिवटा गमला पनि फुटिरहेछ, त्यसलाई पनि चेन्ज गर्नु छ। यो चाहिँ मैले अब कटिङहरू हालेको थिएँ, त्यो राम्रो भएर आएको छ। यस्तो प्लान्टहरू लाउँदा त अलिक त टाइम निकाल्नै पर्छ। त्यही भएर चाहिँ आज मैले गर्दैछु। यही नै तपाईँहरूलाई चाहिँ आज मैले सेयर गरेको। जे कुरा पनि छ म प्लान्टहरू गरेको त्यो चाहिँ तपाईँहरूलाई सधैँ सेयर गर्दै आएको नै छु। फ्रेन्ड्स, तपाईँहरूलाई चाहिँ अब मेरो भिडियो के कस्तो लाग्दैछ, मन पऱ्यो भने अब लाइक पनि गरिदिनु होला। अनि तपाईँहरूको के विचार आउँछ त्यो पनि कमेन्टमा चाहिँ लेखिदिनु। साथै अब जो पनि अब नयाँ साथीहरूले त पक्कै मेरो भिडियो हेर्नु हुँदैछ, उहाँहरूले चाहिँ सब्सक्राइब चाहिँ पक्कै गरिदिनु होला। आजलाई चाहिँ म यति नै बिदा लिन चाहेँ, किनकि धेरै कामहरू छ मेरो यो गोडगाडको। त्यसैले अर्को भिडियोमा भेटौँ ल। तबसम्म मलाई बाई बाई।